हेलो साथीहरू, नमस्कार। यहाँहरूलाई मेरो टेक्निकल सपोर्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूमाझ म फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। विशेष गरी हामीले आफ्नो प्रयोजनको निम्ति भनेर लोगो क्रिएट गरेका हुन्छौँ, लोगो बनाएका हुन्छौँ। उक्त लोगोलाई 3D मा कसरी कन्भर्ट गर्ने भनेर सामान्य म यहाँलाई जानकारी दिन गइरहेको छु। त्यसको निम्ति अब हामी ल्यापटपतर्फ जानुपर्ने हुन्छ। ल्यापटपमा गइसकेका छौँ हामी। ल्यापटपमा गइसकेपछि कुनै एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। त्यसको निम्ति म गुगल क्रोम ओपन गर्छु। गुगल क्रोम ओपन गरिसकेपछि हामीले सर्च बारमा गएर सर्च बारमा जान्छौँ। सर्च बारमा गएर graphicsfamily.com भनेर हामी सर्च गर्छौँ र इन्टर प्रेस गर्छौँ। त्यसपछि यो एउटा पेज खुल्छ। ग्राफिक्स फ्यामिली भन्ने पेज छ, त्यो पेज खुल्छ। यसलाई हामी अर्को तरिकाले पनि ओपन गर्न सक्छौँ। न्यू ट्याबमा गएर गुगलमा जान्छौँ। गुगलमा गइसकेपछि हामीले ग्राफिक्स फ्यामिली भनेर टाइप गर्नुपर्ने हुन्छ। यो सर्च बारमा ग्राफिक फ्यामिली टाइप गरेर इन्टर प्रेस गरेपछि यो फर्स्टको पेज आउँछ। यो पेजमा हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि फेरि त्यही पेज खुल्छ। एउटा मध्ये हामी एउटा क्लोज गरौँ। त्यसपछि अब यो ग्राफिक्स फ्यामिलीको पेजमा आइसकेपछि यसमा विभिन्न किसिमका टेम्प्लेट्सहरू छन्, लोगोहरू छन्। यो मध्येमा हामी लोगो मोकअपमा जान्छौँ र 3D लोगो मोकअपमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ विभिन्न किसिमका लोगोहरू आउँछ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ धेरै किसिमका लोगोहरू छन्। त्यो मध्येमा हामीले कुनै लोगो चुज गरेर आफूलाई राम्रो लाग्ने लोगो चुज गरेर हामी डाउनलोड गर्छौँ। यसमा जस्तो यो हामीले यो एउटा चाहिँ चुज गऱ्यौँ, रियलिस्टिक योर लोगो मोकअप भन्ने। यो स्क्रोल गर्दै तल गइसकेपछि अझै तल गएपछि यहाँ डाउनलोड भन्ने अप्सन आउँछ। यहाँनिर डाउनलोड भन्ने अप्सन छ। यसमा हामीले क्लिक गरौँ। क्लिक गरिसकेपछि यो डाउनलोडको प्रक्रिया सुरु भएको छ। यहाँ 55 MB को चाहिँ फाइल साइज छ। यसलाई हामी पुरै डाउनलोड गर्छौँ र हेर्छौँ। डाउनलोड हुँदैछ। यहाँहरूको इन्टरनेट स्पिड अनुसार चाहिँ यो डाउनलोड हुने गर्छ। अहिले यहाँ डाउनलोड भइसकेको छ। यसलाई चाहिँ म ओपन गर्छु, सो इन फोल्डर। त्यसपछि यहाँनिर यसरी डाउनलोड भएको छ र यसलाई हामी कपी गरेर डेस्कटपमा लान्छौँ, किनभने यहाँहरूलाई सो गर्न सजिलो हुनेछ। डेस्कटपमा म पेस्ट गर्छु। त्यसपछि यहाँ फाइल आइसकेको छ। त्यसपछि यहाँहरूले पक्कै पनि आफ्नो सामान्य लोगो बनाइराख्नु भएको छ होला, राम्रो नराम्रो। मैले यहाँ सामान्य एउटा मेरो आफ्नै लोगो बनाएको छु। यो लोगो चाहिँ टेक्निकल सपोर्ट भन्ने चाहिँ लेखिएको छ। यो PNG लोगो चाहिँ म कपी गरेर डेस्कटपमा लगेर पेस्ट गर्छु। यही लोगोलाई हामी 3D मा कन्भर्ट गरेर हेर्छौँ कस्तो देख्छ। त्यसपछि हामी यो फाइललाई चाहिँ डाउनलोड फाइललाई चाहिँ एक्सट्र्याक्ट गरेर नर्मल फाइल बनाउँछौँ। एउटा जिप फाइलको रूपमा डाउनलोड भएको छ। त्यसलाई हामी एक्सट्र्याक्ट गरिसकेपछि नर्मल फाइल हुन्छ र त्यही फाइललाई हामीले फोटोसप मार्फत एडिट गर्छौँ। यो चाहिँ PSD फाइलमा हुन्छ। ल हेर्नु साथीहरू, यो फाइल चाहिँ फोटोसप फाइल हो। यसलाई हामी अहिले क्लोज गरौँ र हामी फोटोसप ओपन गर्न पर्ने हुन्छ। त्यसको निम्ति रनमा गएर फोटोसप भनेर टाइप गर्नुभयो भने
त्यसपछि ओके थिचेपछि अथवा इन्टर प्रेस गरेपछि फोटोसप ओपन हुन्छ। अथवा चाहिँ अरू विभिन्न तरिकाले फोटोसप एप्लिकेसन ओपन गर्न सकिन्छ। स्टार्टमा गएर अल एप्लिकेसनमा गएर त्यसपछि यहाँ तल स्क्रोल गरेपछि फोटोसप भनेर छ, यसलाई चाहिँ प्रेस गर्न सक्छौँ। यदि यहाँसँग फोटोसप छैन भने मेरो अर्को भिडियो चाहिँ म यतै कतै राखिदिनेछु अथवा डिस्क्रिप्सनमा राखिदिनेछु। फोटोसप डाउनलोड कसरी गर्ने भन्ने भिडियो छ, एउटा फोटोसप CS6 डाउनलोड गर्ने, त्यो लिङ्क सहित राखिदिन्छु। उक्त भिडियो हेरेर त्यो लिङ्कमा भएको फाइल चाहिँ डाउनलोड गरेर फोटोसप इन्स्टल गरेर चलाउन सक्नुहुनेछ। त्यसपछि हामी फाइल अघि डाउनलोड गरेको फाइल चाहिँ ओपन गर्छौँ। डेस्कटपमा राखेको थियौँ हामीले, डेस्कटपमा यो फाइल हो, यो फाइललाई हामी ओपन गरौँ। त्यसपछि यहाँनिर यो फाइल चाहिँ हामीले चाहिँ ओपन गर्छौँ। यो फाइल चाहिँ ओपन गरौँ। यसरी रियलिस्टिक योर लोगो मोकअप भनेर फाइल खुलेको छ। यस्तै लोगोमा हामी हाम्रो नर्मल लोगोलाई चाहिँ कन्भर्ट गर्छौँ। यसको निम्ति यो फाइलमा चाहिँ यो अप्सनमा चाहिँ हामी डबल क्लिक गर्छौँ। डबल क्लिक गरिसकेपछि ओकेमा प्रेस गर्नु होला। त्यसपछि यो यस्तो भ्यूमा आउँछ र यसको सट्टामा हामीले हाम्रो लोगोलाई चाहिँ आफ्नो लोगोलाई रिप्लेस गर्ने हो। ग्राफिक्स फ्यामिलीको यो लोगोलाई चाहिँ, त्यसको निम्ति फाइलमा जाने, प्लेस भन्ने छ, प्लेसमा चाहिँ क्लिक गर्छौँ र हामीले कुन चाहिँ लोगो रिप्लेस गर्ने हो त्यो चाहिँ हामी गर्छौँ। डेस्कटपमा हामीले कपी गरेका थियौँ अघि, टेक्निकल सपोर्ट भन्ने छ, यसलाई चाहिँ हामी कन्भर्ट गरेर हेर्छौँ। प्लेस गरौँ, प्लेस गरिसकेपछि यहाँ सो हुन्छ। यसरी हाम्रो लोगो चाहिँ यहाँ सो भएको छ। यो लोगोलाई चाहिँ हामी ठुलो फाइलको साइज बनाउनु पर्ने हुन्छ। यसरी यो एउटा आइकनभित्र चाहिँ हाम्रो लोगोलाई फिट हुने गरी हामी राख्छौँ। यसरी त्यसपछि इन्टर प्रेस गरौँ र यो ग्राफिक्स फ्यामिलीलाई चाहिँ हामी हिडन गरौँ यो लोगोलाई। त्यसपछि हाम्रो मात्रै लोगो सो हुन्छ। त्यसपछि हामी यसलाई फाइलमा गएर सेभ गर्छौँ। फाइल सेभ भइसकेको छ र यो फाइल चाहिँ हामी यता प्रिभ्यू गरेर हेर्न पर्ने हुन्छ। यसरी प्रिभ्यू गरेर हेर्दाखेरि चाहिँ यहाँ हामीले हाम्रो लोगो चाहिँ कन्भर्ट भएको पाउँछौँ। यसरी यो कन्भर्ट गर्न सकिन्छ। अरू विभिन्न डिजाइनमा पनि तपाईहरुले कन्भर्ट गर्न सक्नुहुनेछ। यसलाई हामी सेभ गरौँ। सेभमा गएर जेपीजी फाइलमा चाहिँ सेभ गरौँ। कहाँ सेभ गरे? डेस्कटपमै सेभ गरौँ। यसको चाहिँ रिनेम गरौँ। एडिटेड फोटो लोगो भनेर सेभ गरौँ। त्यसपछि ओकेमा क्लिक गरेपछि यो लोगो चाहिँ सेभ भएको छ। मिनिमाइज गरेर हामी हेर्न सक्छौँ। यहाँनिर चाहिँ यो सेभ भएको छ। यसलाई ओपन गरेर हेरौँ। यसरी देख्न सकिन्छ। यो चाहिँ कन्भर्ट नगरेको र कन्भर्ट गरेको लोगो।
यसरी अरू धेरै यसमा चाहिँ स्याम्पलहरू छन् जसमा हामीले हाम्रो लोगोलाई रिप्लेस गरेर हेर्न सक्छौँ। लोगो मोकअप 3D जहाँ गए पनि हुन्छ, यसरी लोगोहरू सो हुन्छ। यो मध्येमा चाहिँ कुनै हामीले एउटा लोगो चुज गर्ने र त्यसलाई रिप्लेस गरेर हेर्न सकिन्छ। जस्तो यसलाई चाहिँ हामी ट्राई गरौँ। यसलाई हामी डाउनलोड गरेर हेरौँ। डाउनलोड हुँदैछ, त्यही समयमा डाउनलोड हुन्छ। त्यसपछि हामी यसलाई पनि नर्मल फाइलमा कन्भर्ट गरेर फोटोसप मार्फत एडिट गर्छौँ। सो इन फोल्डर, यहाँ अलरेडी ब्ल्याक वाल लोगो मोकअप भनेर आइसकेको छ। यसलाई हामी एक्सट्र्याक्ट गरौँ। एक्सट्र्याक्ट, त्यसपछि फाइल ओपन भएको छ। यो फाइललाई चाहिँ हामीले फोटोसप मार्फत ओपन गर्छौँ र डिजाइन हाम्रो लोगोलाई चेन्ज गरेर छौँ। यसलाई पनि क्लोज गरौँ, सेभ गर्नु परेन। फेरि फाइलमा गएर ओपनमा गइसकेपछि डाउनलोडमा चाहिँ हेर्न सक्छौँ हामी। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँनिर ब्ल्याक वान भनेर छ। यो फोल्डर ओपन गरेपछि यो फाइल चाहिँ हामीले ओपन गर्छौँ। त्यसपछि किप लेयर्समा प्रेस गर्ने, त्यसपछि यहाँ फाइल खोल्छ। यसमा हामी फेरि रिप्लेस गरी हेर्छौँ। यसको निम्ति यो फाइलमा गएर डबल क्लिक गर्नु पऱ्यो, त्यसपछि ओके थिच्नु पऱ्यो। त्यसपछि यो स्टोर आउँदो रहेछ। हाम्रो लोगो यसमा ठ्याक्कै राम्रो नदेख्न पनि सक्छ, त्यही पनि हामी ट्राई गरेर हेर्छौँ कस्तो देख्छ। यसलाई चाहिँ हामी हिडन गरौँ। फाइलमा गएर प्लेसमा चाहिँ हाम्रो डेस्कटपमा चाहिँ छ हाम्रो लोगो, स्याम्पल लोगो। यसलाई चाहिँ क्लिक गरौँ र प्लेस गरौँ र यसलाई फेरि अहिलेको जस्तै रिसाइज गर्छौँ। ठुलो साइजमा चाहिँ हामी टन्काउँछौँ। रिसाइज गरिसकेपछि यसलाई चाहिँ हामी इन्टर प्रेस गर्छौँ। सेभ गर्छौँ। यो सेभ भइसकेको छ। यसलाई चाहिँ हामी फेरि प्रिभ्यूमा गएर प्रिभ्यूमा हेर्छौँ। यसरी चेन्ज हुन्छ, तर ठ्याक्कै फिट चाहिँ भएन। यसमा सबै राम्रो देखिन्छ भन्ने होइन, जहाँनिर राम्रो देख्छ त्यही लोगोमा हामीले चेन्ज गर्न सक्छौँ। यसरी एउटा स्याम्पल डिजाइन हेर्न सक्छौँ भन्ने कुरा मात्रै हो। त्यसै गरी यसलाई चाहिँ हामी सेभ गर्नु पर्दैन। फेरि हामी इन्टरनेट ब्राउजरमै चाहिँ गएर अर्को फाइल पनि हेरौँ कपी गरेर। टेम्प्लेट्समा जाने, मोकअप लोगोमा आफूलाई मनपर्ने आफ्नो लोगोसँग सुइटेबल हुने खालको चाहिँ कलरहरू हेरेर चुज गर्न सकिन्छ। फेरि स्याम्पलको रूपमा यो लोगोलाई चाहिँ लिन्छु। यसलाई चाहिँ क्लिक गरौँ। प्रक्रिया सेम अघिको जस्तै नै हो। त्यसरी हामी डाउनलोड गर्छौँ। डाउनलोड गरिसकेपछि पुनः हामीले नर्मल फाइलमा कन्भर्ट गर्छौँ र त्यसपछि फेरि फोटोसपमा एडिट गरेर हेर्छौँ। यसलाई हामी अलिक छिटो गरी अगाडि बढाउन पर्ने हुन्छ।
यसलाई हामी फेरि सो इन फोल्डरमा गएर ओपन गरेर हामी यसलाई चाहिँ नर्मल फाइलमा कन्भर्ट गर्छौँ। फेरि एक्सट्र्याक्ट गर्छौँ। एक्सट्र्याक्ट त्यसपछि फाइल ओपन भएको छ यहाँ। यो फाइललाई चाहिँ हामी फोटोसपमा ओपन गर्छौँ। फेरि फाइलमा गएर ओपनमा क्लिक गर्ने। त्यसपछि डाउनलोडमा यहाँनिर छ येल्लो लोगो मोकअप भन्ने, यसमा चाहिँ येल्लो लोगो मोकअपमा चाहिँ ओपन गर्ने। ओपन गरिसकेपछि किप लेयर्स गर्नु पर्यो। त्यसपछि यहाँ ओपन हुन्छ। फेरि सेम प्रोसेस, फाइलमा डबल क्लिक गर्नु पर्यो। त्यसपछि यसमा ओके प्रेस गर्नु पर्यो। यसरी आउँछ। यसको सट्टामा हामीले यसलाई हिडन गराएर हाम्रो फाइललाई चाहिँ प्लेस गर्छौँ। यहाँ गर्छौँ डेस्कटपमा गएर सेम होइकै प्रोसेस, टेक्निकल सपोर्ट, प्लेस। यसलाई चाहिँ हामी रिसाइज गर्छौँ, ठुलो साइज बनाउँछौँ। त्यसपछि इन्टर प्रेस गर्छौँ। हेरौँ फाइलमा गएर प्ले सेभ गर्छौँ। सेभमा क्लिक गरिसकेपछि फाइल सेभ भइसकेको छ। यो फाइल यता अर्को आइकनमा गएर हामी हेऱ्यौँ भने यहाँनिर यसरी चेन्ज भएको देखिन्छ। यही नै यो साथीहरू, यहाँले आफूलाई मन परेको लोगोमा चाहिँ आफ्नो फाइलहरू चेन्ज गर्न हेर्न सक्नुहुन्छ डिजाइनको रूपमा। यसलाई चाहिँ हामी सेभ गरी हेरौँ। सजिलो छ। यो एउटा ग्राफिक फ्यामिली मार्फत चाहिँ हामीले यो गर्न सक्छौँ। सजिलो बनाइदिएको छ। हामीले डिजाइन गर्नु परेन। भइरहेको फाइललाई चाहिँ हामीले सामान्य डिजाइनलाई चाहिँ आफूले मन परेको टेम्प्लेटमा चाहिँ PSD फाइलमा कन्भर्ट गर्न सक्ने, चेन्ज गर्न सक्ने भएको हुनाले राम्रो सब रूपमा रहेको छ यो वेबसाइट ग्राफिक फ्यामिली। र यसरी हामीले यो पोजिसनसँग हामीले चेन्ज गरेको। त्यसपछि यो चाहिँ नर्मल फाइल र यसरी हामीले चेन्ज गरेर हेऱ्यौँ। यही नै हो साथीहरू। फेरि पनि भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।